नायिका स्वस्तिमा खड्काको क्रेज अहिले गजबको छ। नेपालका उत्कृष्ट तीन नायिकाहरूको सूची बनाउने हो भने स्वस्तिमा अटाउँछिन्। यसैले पनि उनलाई लिएर चलचित्रबाट लगानी उठाउने, पैसा कमाउने सपना कुनै पनि निर्माताले देख्नु नराम्रो होइन। तर नायिका स्वस्तिमा खड्का भने नेपालको सेरोफेरोमा स्टारडम न्यून मात्र लागु हुने बताउँछिन्। उनले भनिन्, म के कुरामा विश्वास गर्छु भने स्टारडमले नेपालमा एकदमै कम साथ दिन्छ। कुनै चलचित्रमा म हुँदा त्यसले 0.1% मात्र फरक पार्छ होला। तर नायिका खड्काले आफू सधैँ नै चलचित्रभित्र फरक भूमिका गर्न रुचाउने बताउन्। नायिका खड्काको चलचित्रको यात्रा गजबको छ। उनले छोटो समयमा नै पाएको सफलता धेरैका लागि लोभलाग्दो पनि होला, तर स्वस्तिमा करियरको सुरुवातदेखि आजसम्म आफूले के पाएँ भन्ने कुरामा ध्यान नदिने बताउँछिन्। उनले सकेसम्म यो कुरालाई आफूले सम्झन नचाहेको खुलाइन्। स्वस्तिमाले भनिन्, म सकेसम्म यो विषयमा ध्यान दिन नै चाहन्न। म अबको 10 वर्षपछि मात्र आफ्नो चलचित्र यात्रालाई खेलाउन चाहन्छु। मैले अहिलेसम्म कुन स्थान बनाएँ भन्दा पनि यहाँ आएर धेरै कुरा सिक्ने मौका पाएको छु। यो नै मेरो सफलता हो। धेरैलाई अहिलेकी स्वस्तिमा हेर्दा पत्यार लाग्दैन। स्वस्तिमा आफै पनि यो कुरा स्वीकार गर्छिन्। उनले भनिन्, मलाई धेरै मानिसहरूले तिमीले यो खालको सफलता पाउँछौ भन्ने नलागेको बताउनुहुन्छ, तर मेरो दिमागमा पनि केही गर्छु भन्ने त त्यो बेलामा नै थियो होला नि। साउन 30 गतेबाट रिलिज हुन लागेको चलचित्र हजार जुनीसम्मलाई ठुलो वर्गले हेर्ने स्वस्तिमाको भनाइ छ। नायिका स्वस्तिमा खड्काको क्रेज अहिले गजबको छ। नेपालका उत्कृष्ट तीन नायिकाहरूको सूची बनाउने हो भने स्वस्तिमा अटाउँछिन्। यसैले पनि उनलाई लिएर चलचित्रबाट लगानी उठाउने, पैसा कमाउने सपना कुनै पनि निर्माताले देख्नु नराम्रो होइन। तर नायिका स्वस्तिमा खड्का भने नेपालको सेरोफेरोमा स्टारडम न्यून मात्र लागु हुने बताउँछिन्। उनले भनिन्, म के कुरामा विश्वास गर्छु भने स्टारडमले नेपालमा एकदमै कम साथ दिन्छ। कुनै चलचित्रमा म हुँदा त्यसले 0.1% मात्र फरक पार्छ होला। तर नायिका खड्काले आफू सधैँ नै चलचित्रभित्र फरक भूमिका गर्न रुचाउने बताइन्। नायिका खड्काको चलचित्रको यात्रा गजबको छ। उनले छोटो समयमा नै पाएको सफलता धेरैका लागि लोभलाग्दो पनि होला, तर स्वस्तिमा करियरको सुरुवातदेखि आजसम्म आफूले के पाएँ भन्ने कुरामा ध्यान नदिने बताउँछिन्। उनले सकेसम्म यो कुरालाई आफूले सम्झन नचाहेको खुलाइन्। स्वस्तिमाले भनिन्, म सकेसम्म यो विषयमा ध्यान दिन नै चाहन्न। म अबको 10 वर्षपछि मात्र आफ्नो चलचित्र यात्रालाई खेलाउन चाहन्छु। मैले अहिलेसम्म कुन स्थान बनाएँ भन्दा पनि यहाँ आएर धेरै कुरा सिक्ने मौका पाएको छु। यो नै मेरो सफलता हो। धेरैलाई अहिलेकी स्वस्तिमा हेर्दा पत्यार लाग्दैन। स्वस्तिमा आफै पनि यो कुरा स्वीकार गर्छिन्। उनले भनिन्, मलाई धेरै मानिसहरूले तिमीले यो खालको सफलता पाउँछौ भन्ने नलागेको बताउनुहुन्छ, तर मेरो दिमागमा पनि केही गर्छु भन्ने त त्यो बेलामा नै थियो होला नि। साउन 30 गतेबाट रिलिज हुन लागेको चलचित्र हजार जुनीसम्मलाई ठुलो वर्गले हेर्ने स्वस्तिमाको भनाइ छ। तपाईँहरूलाई यो भिडियो कस्तो लाग्यो कृपया प्रतिक्रिया दिनुहोला। यी र यस्तै जानकारीमूलक भिडियोहरू हेर्न हाम्रो युट्युब च्यानल भने अवश्य सब्सक्राइब गर्नुहोला।